आफ्नो आफ्नो समाजको आफ्नो आफ्नो नियम कानुन छ। कहीँ कतै काका बाबुको छोरी पनि चल्नेछ, कहीँ कतै फुपूको छोरी चल्नेछ, कहीँ मामाको छोरी चल्नेछ, कहीँ चल्दैन। हामी किन जबरजस्ती त्यहाँ चलाउनु पर्छ भन्दैछौँ? कोही यस्तो दुर्लभ होलान् जसलाई म भेट्न सक्छु अथवा भेटौँला, विवाह सम्बन्धमय होला, नत्र कहीँ पनि छैन। जताकतै विवाह बन्धन छ, केवल विवाह बन्धन। प्रेम भन्छ जता मन लाग्यो त्यतै उफ्रिदिया छ, गुरु भन्छ जता मन लाग्यो त्यतै उफ्रिदिया छ, चेला भन्छ जता मन लाग्यो त्यतै। कुलको बाटो कता छ, मूलको बाटो कता छ, गुणको बाटो कता छ, यो पत्ता लगाउनु पर्यो। हजुरले भनेको जस्तो प्रेम अहिले पाइन्छ र? फेरि कुरा छ, किन पाउने? पिउनको लागि त पानी चाहिन्छ। बग्दैमा तरल पदार्थ हुँदैमा पानी हुँदैन। त्यस्तै बग्नुपर्ने दिशा बाहेक अन्त बगियो भने त्यो अधर्म हो। श्री 5 सरकारको बराबरको व्यवस्था गरेर बस्नुपर्छ। गाडी घोडा बङ्गला घर गहना के घर गहना, त्यो घर गहनाको लागि गर्भाशयमै तयार भएर आएकी हुन् नारी, जसको आधी उमेर सकियो, अब बिहे गर्ने समय सकिसकेको हुन्छ, बिहे हुन्छ। के को लागि बिहे गर्दैछ? एक अर्काको घाँटी निचोर्नको लागि, सुर्क्याउनको लागि। त्यो बानिएको विवाह सम्बन्ध भन्ने सूत्र जुन छ, त्यो सूत्र बेसरी गाँठो मात्र पारेको होइन, सुर्किने गाँठो पारेको छ। त्यहाँ जति तान्न सकत तान, तिमीलाई म सुर्क्याउँछु, मलाई तिमी सुर्क्याऊ, अनि हामी मरौँ मास्यौँ, यही विवाह। यो चर्चा हुनुपर्ने विषय हो। प्रेम महायोग हो, प्रेम परम यज्ञ हो, प्रेम धर्मको धुरी हो, प्रेम निर्मल शीतल जल हो। यस्तै हजारौं उपमा हुन मिल्छ। तर प्रेम छल होइन, प्रेम कपट होइन, प्रेम छल होइन, प्रेम आफ्नो स्वार्थ पूर्ति गर्ने माध्यम होइन, प्रेम आफैले आफैलाई पाउने माध्यम हो, प्रेम कसैको लुट्ने माध्यम होइन, प्रेम कसैलाई बर्बाद गर्ने मार्ग होइन, प्रेम कसैमा पराशक्त हुने मार्ग होइन। जहाँ आसक्ति छ, जहाँ परनिर्भरता छ, त्यो प्रेम होइन। मैले उसलाई प्रेम कति गर्छु उसले बुझ्दै बुझ्दैन, त्यो प्रेम होइन, तपाईको आसक्ति हो। तपाईले बुझ्नुहोस्, तपाईले तपाईलाई कति प्रेम गर्नुहुन्छ। अब प्रेम हो कि तपाईले तपाईलाई कति प्रेम गर्नुहुन्छ। म प्रेमी हुँ भन्छ, तर मेरो कुरा उसले बुझ्दै बुझ्दैन भनेर रोइराखेको हुन्छ। कसरी प्रेमी भयो? ऊ प्रेमी हो भने उसको कुरा अर्कोले पूरा कसरी गर्नुपर्ने, किन गर्नुपर्ने? ऊ प्रेमी हो भने उसको कुरा अर्कोले पूरा गर्नुपर्ने आवश्यकता छैन। अनन्त सुख, अनन्त शान्ति आफूमा छ। हजुरले भनेको जस्तो प्रेम अहिले पाइन्छ र? फेरि कुरा छ, किन पाउने? छ, त्यो पत्ता लगाएकोमा अथवा त्यो फिल गर्न सकेको छैन नि त मान्छेले। त्यसैले त कोसिस गर्नु पर्यो। मुफ्तका पान मीठा नहीं होता है, भले ही मीठा पान हो। बनाने को तो कहा था, मुफ्त का पान मीठा नहीं होता। मेरो अनुभव, मेरो प्राप्ति
कसरी लान सक्नुहुन्छ हजुरहरूले भन्दै हिँडेको पनि देख्छु म। फलानु हजारौँ गुरुहरू हामीले बनायौँ, मान्यौँ, स्वीकार्यौँ, केही उपलब्धि भएन। अरे मेरो भाइ, त्यहाँ तिमीबाट तिमीलाई भरिपूर्ण बनाउने पद्धति सिकाउँदैछ। तिमी भन्छौ फेरि लुट्न पाऊँ, कहिले केटी मान्छेबाट लुटौँ सुख धनी हुँ, कहिले केटा मान्छेबाट लुटौँ धनी हुँ सुखी हुँ, कहिले गुरुबाट लुटौँ धनी हुँ सुखी हुँ, कहिले शिष्यबाट मलाई धन देला सम्पत्ति देला आश्रम बनाइदेला धनी हुँ सुखी हुँ। यी सब परतन्त्रताका विषयमा आश र आसक्ति राख्दैछौँ, फेरि सुखको अभिलाषा फेरि सुखको आशा गर्दैछौँ, बाटो दुःखको रोजेका छौँ। यहाँ अर्काको सम्पत्तिमा दगा धर्न मिल्दै मिल्दैन, यहाँ अर्काको सम्पत्तिमा आँखा लाउने मिल्दै मिल्दैन, अधिकार जमाउन मिल्दै मिल्दैन। यो योग पथ हो। यहाँ आफ्नो आफूले कमाइ गर्ने, यहाँ आफू आफैबाट उम्रिने हो र आफू आफैबाट उम्रिएर आफैलाई भर्ने हो। बडो गजब पद्धति छ। म पनि भन्दै हिँडेको कुनै अवस्थामा, मैले पनि सुन्दै पनि हिँडेको कुनै अवस्थामा, सुन्दैछु पनि। भगारीमा राखेको बिउ कहिले उम्रिँदैन, कहिले बढ्दैन, छर्नु भयो भने पनि उम्रिँदैन। तसर्थ छाट्नु जरुरी छ, बुझ्नु जरुरी छ। कतै भुटेको त छरेनौँ, कतै भगारीमै राखेर उमार्ने कोसिस त गरेनौँ। त हाम्रो साधना पथ यस्तो छ। त्यसले गर्दा प्रेमको पथ भनेको स्वयंतिरको यात्रा। जब स्वयंतिरको यात्रा हुन्छ, त्यसपछि जताततै उसको आँखाबाट, उसको दृश्यबाट, उसको शब्दबाट त्यही तल झर बाबु, त्यही तल निक्लिन्छ। त्यसैले सुखको मार्ग त्यस्तो छ। त्यसले गर्दा त्यो सुखको मार्ग जुन दिन हामी अपनाउँछौँ, त्यसपछि हामीलाई सुख दिनको लागि गुरु चाहिँदैन। त्यो दिनदेखि सुरुवात भयो साधना। जबसम्म गुरुसँग बसेर साधना गर्छौँ, त्यो साधना होइन, पूर्व अभ्यास हो, केवल पूर्व अभ्यास। पूर्व अभ्यास भनेको के रहेछ? एउटा अविवाहित छोरी मान्छे, एउटा अविवाहित छोरा मान्छे छन्। उनीहरू 10 वर्षदेखि तलका खेल्दैछन्, घर कुटेली बनाउँछन् सानो घर, भाँडा टुडी कोठा बाथरुम टोयलेट सब बनाउँछन्। यहाँसम्म कि फाटो पुरानो कपडालाई प्रयोग गरेर उनीहरूले बच्चा बुहारी छोरी नातिना सब बनाउँछन्। हामी सबै सिद्ध छौँ, जन्मिँदै बुद्ध छौँ हामी। त्यो बच्चालाई तपाईँ ध्यान दिएर हेर्नुहोस्, उसले बनाएको घरमा सासू पनि हुन्छ, ससुरा पनि हुन्छ, भान्सा पनि हुन्छ, टोयलेट बाथरुम पनि हुन्छ, भकारी पनि हुन्छ, पानी पँधेरो सबै कुरा हुन्छ। बरु कुनै फिल्ममा कुनै चलचित्रमा बिर्सिन सक्छ, छुट्न सक्छ ती कथा कहानीहरू, तर ती पात्र ती बच्चाहरूमा केही छुट्दैन। सबै कथाहरू आउँछ त्यो सानो घर कुटेलीमा। त्यो के हो त? एउटाको श्रीमान भन्छ, बुढा भन्छ उसले, भन्छ उसले, फेरि भान्सा पाक्यो होला ल्याऊ भन्छ, म पस्किदिन्छु भन्छ। कस्तो मजाको खेल खेल्छ उनीहरूले। तर त्यो खेलमा भएको कहानी सत्य होइन, तर खेल सत्य हो। त्यो पूर्व अभ्यास हो। अब हामी बाल्यकाल पार गरेर किशोर अवस्था हुँदै युवातिर लम्किँदैछौँ, फेरि पनि हामी घर कुटेली खेल्दैछौँ भने त्यो त सुहाएन, त्यो त सुहाएन। त्यहाँ हामी कतिजना दिदी बहिनी पनि श्रीमान श्रीमती भएर त्यहाँ भूमिका निभाइराखेका हुन्छौँ। कति काका बाबु भा भतिजी पर्ने पनि हामी उही उमेरका हुन्छौँ। उही उसको श्रीमान भएको हुन्छ, उही उसको बाजे भएको हुन्छ, उही नाति पनाति भएको हुन्छ, खेलिरहेको हुन्छ नि। त आज यो खेल त होइन, योभन्दा पनि नालायक खेल खेलिराखेका छन् युवाहरूले। कहाँबाट हुन्छ? प्रेम भन्छ जता मन लाग्यो त्यतै उफ्रिदिया छ, गुरु भन्छ जता मन लाग्यो त्यतै उफ्रिदिया छ, चेला भन्छ जता मन लाग्यो त्यतै। कुलको बाटो कता छ? मूलको बाटो कता छ? गुणको बाटो कता छ? यो पत्ता लगाउनु पर्यो।
मूल पत्ता लगाउनु पर्यो, कुल पत्ता लगाउनु पर्यो र गुण पत्ता लगाउनु पर्यो। कुडा कबडा सिकाउँदैछ भने त्यो त गुरु भएन। पानी बग्छ, बग्ने कुरा धेरै छन्, के पिउन सकिन्छ? आगो पनि जब लाभा बनेर बग्दछ पानी जस्तै बग्छ, के पिउन सकिन्छ? सकिँदैन। पिउनको लागि त पानी चाहिन्छ। बग्दैमा तरल पदार्थ हुँदैमा पानी हुँदैन। त्यस्तै बग्नुपर्ने दिशा बाहेक अन्त बगियो भने त्यो अधर्म हो, त्यो मार्ग होइन, त्यो गलत मार्ग हो, कुमार्ग हो। प्रेमको नाममा परतन्त्रता, प्रेमको नाममा छाडातन्त्रता, प्रेमको नाममा उच्छृङ्खलता प्रेम होइन। आउँछन् मेरोमा, हामीले अन्तर्जातीय विवाह गरेका छौँ, यो गरेका छौँ, त्यो गरेका छौँ, या ऊ हामीले होइन फलानु जातिबाट बिहे गऱ्यौँ, हामी म लिम्बू हो, राईनी ल्याएँ, म ठकुरी हो, अर्को ल्याएँ, यस्ता कुराहरू गर्न आउँछन्। बडो ठुलो वीरता गरेको जस्तो गरेर सुनाउँछन् मलाई पनि। तर गाईले भैँसी ल्याएको देखिएको छैन, न बाख्राले साँड ल्याएको देखिन्छ। भेडाले साँड ल्याउँछ, भैँसीले राँगो ल्याउँछ, गाईले गोरु अथवा नन्दी भनौँ ल्याउँछ। मान्छे किन त्यस्तो गरिन्छ? फेरि सम्पूर्ण मानव जाति त एउटै हो, यो जात त्यो जात हुँदैन भन्नुहुन्छ त हजुरहरू जस्तो गुरुहरूले नै। त्यसको भन्नुको मतलब बुझ्नु पर्यो। सम्पूर्ण मानव एउटै हो कुन तहसम्म? तह छ नि, लेभल छ नि, एउटा मापदण्ड छ नि। विद्यार्थी सबै विद्यार्थी नै हुन्, तर त्यही विद्यार्थी कुनै विश्वविद्यालयको प्रोफेसर हुन्छ, त्यही विद्यार्थी कुनै विद्यालयको मास्टर हुन्छ। तर त्यो एक ठाउँमा जाँदा त फेरि त्यो सबै विद्यार्थी हो कि विद्यार्थी मान्दिने? अब कोही कसैको शिष्य, कोही शिक्षार्थी र कोही कसैको शिष्य होइन। यसरी क्रम भङ्ग गर्नको लागि मानव एक भनेको होइन। यसरी पद्धतिलाई समाप्त पार्नको लागि मानव एक हो भनेको होइन। मानव एक हो यसर्थ भनेको हो कि मानवमा वैरभावको अन्त्य होस्। मानवले मानवलाई शोषण गर्नु हुँदैन, दमन गर्नु हुँदैन भन्ने विषयको अन्त्यको लागि मानव एक भनेको। यसको मतलब यो होइन कि जहाँ मन लाग्यो त्यही, जे मन लाग्यो त्यही हुन्छ। आफ्नो आफ्नो समाजको आफ्नो आफ्नो नियम कानुन छ। कहीँ कतै काका बाबुको छोरी पनि चल्नेछ, कहीँ कतै फुपूको छोरी चल्नेछ, कहीँ मामाको छोरी चल्नेछ, कहीँ चल्दैन। हामी किन जबरजस्ती त्यहाँ चलाउनु पर्छ भन्दैछौँ? हरेकको आफ्नो समाज छ, आफ्नो आफ्नो समाज छ। त्यो समाजमा हामी किन विरोध गर्ने? काकाको चल्छ, चलाउँदै आएको छन् प्राचीन समयदेखि। त्यहाँ असहज छैन भने हामीले सहज किन बनाउने? किन असहज बनाउने? असहज त्यहाँ छैन, हामी असहज किन बनाउने? कहीँ कसैले फुपूकी छोरी चलाएका छन्, उनीहरूलाई असहज छैन, हामीलाई असहज किन? हामीले चलाउनु पर्छ भन्ने छैन नि, तर उनीहरूको रोक्नुपर्छ भन्ने पनि होइन। कहीँ मामाको छोरी चल्छ, कहीँ चल्दैन। चल्ने ठाउँमा नचलाऊ भन्नु पनि छैन, नचल्ने ठाउँमा चलाउनु पर्छ भन्ने पनि होइन। हरेकको आफ्नो कुल परम्परा छ नि त। आफ्नो कुल परम्परा आफ्नो हिसाबले चलिरहेको छ। हामी सुधारवादीहरूले झन् बिगार्दै जान्छौँ। मेरोमा आए केही टिम यही विषयलाई लिएर, मैले यो भने हिँडेको बाटो हिँड्दा पुग्ने ठाउँमा पुगिन्छ, नहिँडेको बाटो हिँड्दा दुःख पाइन्छ। नाइ हुँदैन भन्ने ठाउँमा जबरजस्ती किन? त्यसले गर्दा अलि विवेकपूर्वक भनेपछि विवाह के हो त हजुरको दृष्टिकोणमा? विवाह भनेको सम्बन्ध हो, बन्धन होइन। हामी त खुलेरै लेख्छौँ, फलानुको फलानुसँग वैवाहिक विवाह बन्धनमा हुँदैछ, बन्धनै लेखिन्छ। त वेदले बन्धन भनेको छैन, सम्बन्ध भनेको छ। विवाह एक सम्बन्ध हो, बन्धन होइन।
त बन्धन हुनु हुँदैन। बन्धन भएकै कारणले गर्दाखेरि देखिरहनु भएको छ के भइरहेछ। बन्धन हुनु हुँदैन, यो सम्बन्ध हुनुपर्छ, सुमधुर हुनुपर्छ। र यसलाई कसरी सुमधुर र सम्बन्ध बनाउन सकिन्छ? आज संसारभरिमै कोही यस्तो दुर्लभ होलान् जसलाई म भेट्न सक्छु अथवा भेटौँला, विवाह सम्बन्धमय होला, नत्र कहीँ पनि छैन। जताकतै विवाह बन्धन छ, केवल विवाह बन्धन। बन्धन अन्त्य गर्नुहोस्, सम्बन्धको शुभारम्भ गर्नुहोस्, त्यो प्रेमको पराकाष्ठमा पुर्याउने मार्ग हो। भनेपछि पछिल्लो समय सम्बन्ध विच्छेद हुनु, एकअर्कासँग सम्बन्ध बिग्रिनुमा विवाह बन्धन भएकै कारणले हो त? एकदमै बन्धन भएर। आज एउटा छोरा मान्छेले बिहे गर्नको लागि श्री 5 सरकारको बराबरको व्यवस्था गरेर बस्नुपर्छ। गाडी घोडा बङ्गला, घर गहना, के घर गहना, त्यो घर गहनाको लागि गर्भाशयमै तयार भएर आएकी हुन् नारी। त्यो घरको लागि नै त्यो गर्भाशयबाट निर्मित भएर आएकी हुन् नारी। नारीलाई प्रसन्न, ती नारीको इच्छा र ती नारीको महत्त्वाकांक्षा पूर्ति गर्नको लागि गधेश्वर भएर जन्मेको छोरा होइन। यहाँ कसैलाई गधेश्वरी र गधेश्वर बनाउनको लागि कोही जन्मेको होइन। हरेक कोही ईश्वरको सन्तान हो। ऊ ईश्वरमय छ, ऊ आफू ईश्वरमय छ भने अर्कोलाई गधेश्वर त बनाउँदैन। त प्रेमको पथ हामी बिर्सेका छौँ, प्रेमको मार्गलाई भुलेका छौँ। त्यसैले शर्त हुन्छ, शर्त बन्धनमा परिणत हुन्छ। शर्त सूत्र गाँठो पार्न बित्तिकै बन्धन। एउटा छोरा मान्छेले एउटा छोरी मान्छेसँग, एउटा छोरी मान्छेले एउटा छोरा मान्छेसँग बिहे गर्दा यति धेरै सम्पत्तिको चाँजोमाजो मिलाउनु पर्ने, जसको आधी उमेर सकियो, अब बिहे गर्ने समय सकिसकेको हुन्छ, बिहे हुन्छ। के को लागि बिहे गर्दैछ? एकअर्काको घाँटी निचोर्नको लागि, सुर्क्याउनको लागि। त्यो बानिएको विवाह सम्बन्ध भन्ने सूत्र जुन छ, त्यो सूत्र यसरी गाँठो मात्र पारेको होइन, सुर्किने गाँठो पारेको छ। त्यहाँ जति तान्न सकत तान, तिमीलाई म सुर्क्याउँछु, मलाई तिमी सुर्क्याऊ, अनि हामी मरौँ मासियौँ, यही विवाह। यो विवाहको अन्त्य हुनुपर्छ। सुमधुर बनाउन चाहिँ के गर्ने त? ईश्वरमय भन्नु पर्यो, ईश्वरको मार्गमा हिँड्नु पर्यो, ईश्वरमय पद्धतिमा जिउनु पर्यो। खालि तपाईँलाई गुरुले दिएको उत्तरले जीवन चल्ने होइन। हजुरहरूले अपनाएको अभ्यासले, साधनाले जीवन चल्ने हो र साधनाले जीवन सुखमय हुने हो। मैले भनेको कुराले सुख महसुस गरेर जिउनु भयो, त्यो भ्रम हो। मेरो जीवनमा अनुभव भएका, अन्तस्करणमा रहेका ज्ञानका कुरा मेरा सुखका कुरा हुन्। तर यिनै सुखका कुरा मेरो मुख हुँदै शब्दद्वारा तपाईँहरूको अन्तस्करणसम्म पुग्दा बासी भइसकेका हुन्छ। ती कुराले तपाईँहरूले धन्य गर्दैन। अब त्यसलाई ताजा बनाउने पद्धति के हो? जुन कुरा मद्वारा तपाईँहरूको हृदयको अन्तस्करणसम्म पुग्यो, त्यो कुरा त्यहाँ जाँदा जाँदै लास भइसक्यो। त्यसमा जीवन्तता जब मात्रै आउँछ जब तपाईँ अभ्यास हुँदै साधनाको पथमा हिँड्नुहुन्छ। एकजनाको दुईजनाको समस्या छैन, यो अरबौँ जतिजना छ, 2-4 अर्ब कति अर्ब छ मलाई थाहा छैन, सबै मानवको समस्या। यहाँ गाई भैँसीमा सम्बन्ध हुँदैन यस्तो खालको। भैँसी गाडी घोडा खच्चर हात्ती जोडेर बिहे हुँदैन, भैँसीसँग पनि, गाईसँग पनि, कुकुरसँग पनि, हात्तीसँग पनि। त्यहाँ अस्तित्वले जुन नियम बनाएको छ त्यो नियम अनुसार हुन्छ। तर मान्छेमा किन? मसँग बिहे गर्नको लागि त घर हुनुपर्छ, बिल्डिङ हुनुपर्छ, कार हुनुपर्छ, किन? त्यो परतन्त्रता होइन। तपाईँ यो पृथ्वीमा आफ्नो छत्रछायामा रहन सक्नुहुन्न भन्ने प्रमाण हो कि तपाईँलाई घर चाहिरहेछ। किनकि घर तपाईँको छत्र होइन, तपाईँको छत्र भनेको तपाईँको साहस र तपाईँको कला हो। त्यो कला भनेको प्रेम हो। तपाईँ एक पात पनि बस्न सक्नुहुन्छ, एक रुख पनि बस्न सक्नुहुन्छ। तर त्यो विश्वास छैन तपाईँलाई, मलाई ढलानवाला घर चाहिन्छ,
मलाई झन्डै झन्डै एउटा कार चाहिन्छ काठमाडौँको तिरपुर घुम्नलाई। हरेक दिन त्यो कारमा जुन ट्याङ्की छ त्यो ट्याङ्कीभरि तेल चाहिन्छ। सकेसम्म राम्रो ड्राइभ गर्ने ड्राइभर पनि चाहिन्छ, त्यसले कहीँ दुर्घटना नपारोस्। यी शर्तहरूले बिहेबारी हुन्छ भने यो विवाह सम्बन्ध होइन, बन्धन हो। सुर्क्याउँदै जानुहोस् एकअर्कोलाई, जति सुर्क्याउँदै जानुहुन्छ एकअर्कोलाई निचोड्दै जानुहोस्। सकिने मार्ग हो यो, सनातन पद्धति होइन, यो सनातन मार्ग होइन। यो निरन्तरता, यो यसमा निरन्तरता छैन, निरन्तरता हुनुपर्छ। त्यो निरन्तरता कुल पद्धतिबाट आउँछ। त्यसो भए विश्वभरका मान्छेले एकजनाले पनि किन नबुझेको त विवाह चाहिँ यहाँले भने जस्तै विश्वभरिमा सबै मान्छेहरू चाहिँ यो विवाहलाई चाहिँ बन्धनकै रूपमा अगाडि बढाइरहेका छन् भनेर भन्नुभयो। किन कोही मान्छे पनि छैनन् जो विवाहलाई चाहिँ बन्धनै नभइकन एउटा सम्बन्धको रूपमा अघि लैजाने? यस्तो कोही त छन् जसको आधारमा हजुर हामी आश गरिराखेका छौँ, जसले साँच्चै नै ऋषिहरूको परम्परा, ऋषिकाको पद्धति अपनाएका छन्। कोही त छन् र त हामीले बाटो खोजिराखेका छौँ। कोही हिँडेका हुन्, त्यसैले त हामी पछ्याइराखेका छौँ। तर छैन, छँदै छैनन् होइन, तर छैन। तपाईँ हामीबाटै सुरुवात हुन्छ कि हामीले यो विवाहलाई बन्धन होइन सम्बन्ध बनाउनुपर्छ। सम्बन्ध सूत्र हो, रेजु हो, त्यसले उच्चभन्दा उच्च शिखरहरूलाई पार गर्ने सहायता प्रदान गर्छ। तर बन्धन फाँसी हो, त्यसले सुर्क्याउँछ, श्वास लिने गति पनि बन्द हुन्छ, रक्त प्रवाहको प्रक्रिया बन्द हुन्छ र ऊ एउटा लासमा परिणत हुन्छ। लास घुमिराखेको देखिरहनु भएको छ होला हजुरले, म त देख्छु, हजुरहरू आफैले देखिरहनु पनि भयो होला। कति समय त आफै पनि लास भएर हिँड्नु पनि भएको होला, महसुस नगरेको हुनसक्छ। किनकि हाम्रो आँखा यस्तो छ, अरूलाई मात्र हेर्ने आँखा छ, अरूको मात्रै देख्छ, आफ्नो देख्दैन। हजुरको विचारमा सफलता भनेको के हो? के सम्पत्ति कमाउनु नै सफलता हो त? अहिले त हामी सम्पत्ति कमाउन मात्रै अघि बढिरहेको देख्छौँ नि त मान्छे। सफलता भनेको त्यो हो जो अस्तित्वमा आवश्यक थियो त्यो भयो। अस्तित्वमा आवश्यक भनेको हामीलाई के हो? सोनाका सिक्का, चाँदीका सिक्का, या अहिले बनिराखेका कागजका थुप्रा? के हुन हाम्रो आवश्यकता? मैले भन्नुभन्दा पनि तपाईँ आफै पनि अनुभव गर्न सक्नुहुन्छ हाम्रो आवश्यकता के हो। आज धनको नाममा संसारभरिको ब्याङ्कहरूले सङ्ग्रह गरेको त्यो कागजका थुप्राहरूलाई आवश्यकता सम्झिने या आवश्यकता अरू छ, आवश्यक अरू कुरा हो। तपाईँ हजुरहरू आफैले अनुभव गरिरहनु भएको छ। 1990 सालले पनि महसुस गराएको हो, 46 सालले पनि महसुस गराएको हो, 72 सालले पनि महसुस गराएको छ, 77 र 78ले त झन् विशेष गरेर महसुस गराएको छ। महसुस गर्नै चाहनुहुन्न त मैले के गर्ने? मैले के? म जस्तै हजारौँले के गर्ने? आवश्यकता अरू नै केही छ, खोजिराखेका अरू नै छौँ, आश गरिराखेको अरू नै छौँ। त्यसले गर्दा यो दुःखको बाटो अन्त्य हुनेवाला छैन।